नमस्ते सबैजनालाई म आर्किटेक्ट सोहिना महर्जनको तर्फबाट आज हामी नेपाल इन्स्टिच्युट अफ इन्जिनियरिङको तर्फबाट चाहिँ म्युनिसिपल म्याप मेकिङ कोर्स लिएर आएको छौँ जसमा चाहिँ हामीले चाहिँ अटोक्याड र स्केचअपलाई इन्ट्रोड्युस गर्दैछौँ। आजको हाम्रो अटोक्याड र स्केचअपको इन्ट्रोडक्सन क्लासमा हाम्रो टेबल अफ कन्टेन्टमा छ अटोक्याड कोर्सको इन्ट्रोडक्सन, त्यस्तै गरी अटोक्याडको बेनिफिट्स र युजेस के हो, त्यसै गरी हामीले चाहिँ यसमा डिफ्रेन्ट ड्रइङ्सहरू राखेको छ 2D ड्रइङ रेसिडेन्सियल बिल्डिङ। सो म्युनिसिपल म्याप मेकिङ भन्ने बित्तिकै हाम्रो रेसिडेन्सियल बिल्डिङलाई फोकस्ड गरेको भएर हामीले चाहिँ यसमा चाहिँ रेसिडेन्सियल बिल्डिङको डिजाइन गर्न सिकाउँछौँ। यसमा चाहिँ हामीले जति पनि म्युनिसिपल फर्मेटमा चाहिने ड्रइङ्सहरू छ यो चाहिँ त्यसमा सिकाउँछौँ भने त्यसमा म्युनिसिपल फर्मेटलाई चाहिने हामीले बाइलजहरू त्यस्तै गरी अरू डिजाइन गाइडलाइन्सहरू पनि यसमा चाहिँ इन्क्लुड गर्नेछौँ। सो यो सबै डिजाइनहरू गरिसकेपछि हामीले यसमा आर्किटेक्चरल डिजाइन प्लस स्ट्रक्चरल डिजाइनलाई वर्किङ ड्रइङमा कसरी गर्ने त भनेर त्यो पनि कुराहरू चाहिँ राखेको छौँ। त्यस्तै गरी हामीले चाहिँ सानो इलेक्ट्रिकल र सेनिटरी इन्जिनियरिङ ड्रइङ पनि कसरी गरिन्छ भनेर चाहिँ त्यसको पनि ग्लिम्स चाहिँ राख्नेछौँ। सो त्यस पछाडि हामीले अटोक्याडबाट 2D ड्रइङ म्युनिसिपल म्याप मेकिङ फर्मेटमा चाहिँ 2D ड्रइङ बनाइसकेपछि चाहिँ अहिले चाहिँ 3D ड्रइङको पनि धेरै नै डिमान्ड बढेको भएर हामीले चाहिँ क्विक एन्ड इजी वेमा चाहिँ हामीले चाहिँ एउटा स्केचअपको सफ्टवेयर पनि लिएर आएको छौँ जसमा चाहिँ हामीले स्केचअप भनेको के हो, त्यसै गरी 2D ड्रइङलाई स्केचअपमा कसरी 3Dमा कन्भर्ट गर्ने, 3D बनाइसकेपछि त्यसलाई इन्हान्स गर्नलाई रियलिस्टिक फर्ममा लानको लागि भिडियोलाई पनि इन्ट्रोड्युस गरेको छौँ भने भिडियोबाट पनि अझै मोर इन्हान्स गर्नको लागि चाहिँ हामीले चाहिँ फोटोसपमा चाहिँ पोस्ट प्रोडक्सन कसरी गर्ने त्यो 3D ड्रइङलाई भन्ने त्यो कुराहरू पनि हामीले चाहिँ सिलेबसमा इन्क्लुड गरेको छौँ। सो अटोक्याडको इन्ट्रोडक्सनको बारेमा भन्नुपर्दा अटोक्याड इज जस्ट मेड अप अफ टु वर्ड्स त्यो भनेको एउटा चाहिँ अटो एन्ड क्याड। अटो भनेको जस्ट इट इज सिम्पली द लोगो अफ कम्पनी एन्ड क्याड मिन्स कम्प्युटर एडेड डिजाइन। अटोक्याडमा हामीले 2D ड्रइङ पनि गर्न मिल्छ भने यसमा चाहिँ 3D पनि गर्न मिल्छ। बट हामीले चाहिँ अहिले अटोक्याडमा यो कोर्समा सिक्ने भनेको 2D मोडलिङमा त सिक्छौँ। त्यस्तै गरी अटोक्याड को बारेमा अरू भन्नुपर्दाखेरि चाहिँ हाम्रो अटोक्याड इन्डस्ट्रिजमा चाहिँ यो सफ्टवेयरहरू चाहिँ मोस्टली चाहिँ आर्किटेक्ट्सहरूले, इन्जिनियर्स, त्यस्तै गरी प्रोजेक्ट म्यानेजर्स, ग्राफिक डिजाइनर्स एन्ड अरू प्रोफेसन्सहरूले पनि युज गर्ने गर्नुहुन्छ। AutoCAD को बेनिफिट्स र युजको बारेमा भन्नुपर्दाखेरि इफ यु आर एन इन्जिनियर्स अर स्टुडेन्ट्स तपाईँहरूलाई चाहिँ थाहा नै होला हामीले चाहिँ ह्यान्ड ड्राफ्टिङ गरेर नै हामी चाहिँ आएको हो। सो ह्यान्ड ड्राफ्टिङ गर्दाखेरि हामीलाई धेरै इन्स्ट्रुमेन्ट्सहरू चाहिने हुन्छ। सो यसमा इरर्सहरू पनि धेरै आउँछ। सो मेहनत पनि धेरै लाग्छ र टाइम पनि धेरै लाग्छ ह्यान्ड ड्राफ्टिङ गर्दा। सो यो अटोक्याडले चाहिँ हामीलाई चाहिँ एउटा बेनिफिट लिएर आएको छ। हामीले चाहिँ यो अटोक्याड युज गर्दाखेरि चाहिँ कुनै पनि डिजाइनहरू गर्दा चाहिँ क्विक हुन्छ र यसले टाइम पनि सेभ गर्छ। त्यस्तै गरी हामीले त्यसमा एक्ज्याक्ट डाइमेन्सनहरू युज गर्ने भएको भएर यसले चाहिँ एक्युरेसी पनि मोर एक्युरेसी पनि हुन्छ। त्यसै गरी हामीले चाहिँ इजिली एउटा फाइललाई चाहिँ मिरर गर्न मिल्छ, कपी एन्ड पेस्ट हरेक फाइललाई गर्न मिल्ने भएको भएर इजिली मोडिफाई पनि गर्न सक्छौँ। र यो अटोक्याडको फाइलहरू चाहिँ हामीले चाहिँ इजिली कुनै पनि सफ्टवेयरमा चाहिँ ट्रान्सफर पनि गर्न मिल्छ र कन्भर्ट पनि गर्न मिल्छ। जस्तै अटोक्याडको कुनै पनि ड्रइङहरूलाई चाहिँ हामीले पिडिएफमा, जेपिजी फाइलमा पनि कन्भर्ट गर्न मिल्छ भने हामीले अरू सफ्टवेयरहरू जस्तै स्केचअप, रिभिट यिनीहरू सबैमा चाहिँ हामीले चाहिँ ट्रान्सफर पनि गर्न मिल्छ अटोक्याडको फाइलहरू। यो चाहिँ सानो ग्लिम्स हाम्रो 2D ड्रइङको भयो, रेसिडेन्सियल बिल्डिङको एउटा चाहिँ प्लान भयो। त्यस्तै गरी हाम्रो प्लान गरिसकेपछि हामीले एलिभेसन्सहरू गर्न सिक्छौँ। एलिभेसन्सहरू गरिसकेपछि त्यसको बिल्डिङको सेक्सन कसरी गर्ने, त्यसमा डाइमेन्सनिङहरू कसरी गर्ने, डिटेलिङहरू यो कुराहरू पनि हामीले सिक्नेछौँ। त्यस्तै गरी यो सबै सिकिसकेपछि हामीले यसलाई चाहिँ म्युनिसिपल फर्मेटमा राख्नको लागि एउटा लेआउट चाहिने हुन्छ। A1 साइजको लेआउटहरू, त्यस्तै गरी A1 देखि लिएर अरू डिफ्रेन्ट A2, A3 कसरी त्यो लेआउटहरूमा राख्ने त हामीले चाहिँ हो एक्ज्याक्ट जुन स्केलमा चाहिरहेको हुन्छ, नट टु स्केल कसरी गर्ने, स्केलमा कसरी राख्ने र कुन कुन स्केल चाहिँ हाम्रो म्युनिसिपल फर्मेटमा चाहिन्छ, अझ हाम्रो ड्रइङहरूमा चाहिँ के अरू एलिमेन्ट्सहरू चाहिन्छ यो कुराहरू पनि हामीले सिकाउनेछौँ। त्यसै गरी अब हामीले ड्रइङहरू गर्दाखेरि चाहिँ एउटा बिल्डिङमा 4टा रुम बिचमा प्यासेज मात्र राख्दैमा चाहिँ त्यो बिल्डिङ राम्रो हुन्छ भन्ने हुँदैन। त्यो बिल्डिङ लाई चाहिँ राम्रो बनाउनको लागि हामीले डिफ्रेन्ट एस्पेक्टहरू चाहिँ
गाइडलाइन्सहरू अनुसारले चाहिँ हामीले डिजाइन गर्नुपर्ने हुन्छ। यो हामीले चाहिँ डिजाइन गर्दै जाँदाखेरि चाहिँ तपाईँहरूलाई फिजिकल एस्पेक्टमा कसरी फोकस गर्ने, जस्तै लोकेसनदेखि लिएर बिल्डिङको ओरिएन्टेसन कता हुनुपर्छ, त्यसको सर्भिस रोडहरू भयो भने कतिको सेटब्याक छोड्नुपर्छ, त्यसको नेचर अफ ग्राउन्ड अनुसारले त्यसको क्लाइमेटिक रेस्पोन्सिभ बिल्डिङ कसरी डिजाइन गर्ने त भन्ने त्यो कुराहरू पनि सिकाउँछौँ भने हामीले चाहिँ क्लाइन्टको रिक्वायरमेन्ट अनुसारले हामीले कसरी घरको डिजाइन गर्ने, क्लाइन्टहरूलाई कसरी कन्भिन्स गर्न सक्छौँ, हो त्यहाँको नेबरहुड कस्तो छ, यो सबै कुराहरूलाई चाहिँ इन्क्लुड गरेर एउटा डिजाइन गाइडलाइन बनाइएको छ। त्यो चाहिँ तपाईँहरूलाई चाहिँ एउटा बेटर डिजाइनिङ म्युनिसिपल फर्मेट मात्र नभएर एउटा बेटर वेमा डिजाइन कसरी गर्ने त भन्ने त्यो कुराहरू पनि हामीले चाहिँ डिजाइनिङ फेजमा चाहिँ सिक्छौँ। त्यस्तै गरी अहिले चाहिँ हाम्रो वास्तुशास्त्रको डिमान्ड धेरै बढेको छ क्लाइन्टहरूको। सो वास्तुशास्त्र भनेको के हो? वास्तुशास्त्रमा हामीले कसरी डिजाइन गर्न सक्छौँ त? सो वास्तुशास्त्र कतिको भ्यालिड छ त हाम्रो डिजाइनमा? हो त्यो कुराहरू पनि हामीले चाहिँ फर्दर डिजाइनिङ फेजेसहरूमा सिक्दै जान्छौँ। त्यस्तै गरी डिजाइनिङ गर्दाखेरि हामीले अरू कुरा ध्यान दिनुपर्ने अरू गाइडलाइन भनेको जस्तै बाइलजहरू आउँछ, अहिले सेटब्याकको कुराहरू आउँछ, कति जग्गा छोड्ने, कतिको जग्गा हामीले घर बनाउन पाउँछौँ, कतिको फ्लोराइड जान पाउँछौँ, यो कुराहरू पनि सिक्नेछौँ। त्यस्तै गरी कुनै पनि रुमको साइजेसहरू कति हुनुपर्छ त, मिनिमम र म्याक्सिमम साइज कति राख्न सक्छौँ हामीले कुनै पनि, जस्तै लिभिङ रुमको साइज कति हुनुपर्छ, किचनको साइज कति हुनुपर्छ, बाथरुमको साइजहरू कति हुनुपर्छ, बेडरुमहरूको, हो यो सबै कुराहरू चाहिँ हामीले चाहिँ डिजाइनिङ फेजमा सिक्दै जानेछौँ। प्लस हामीले त्यसमा फर्निचर लेआउटहरू गरेर पनि कसरी हामीले एउटा रुमलाई चाहिँ डिजाइन गर्न सक्छौँ, त्यसको लिमिटेसन कसरी राख्न सक्छौँ त भन्ने फर्निचर डिजाइनबाट पनि सिक्छौँ। त्यस्तै गरी हामीले चाहिँ कुनै पनि बिल्डिङलाई इनर्जी इफिसियन्ट बनाउने हो भने त्यसमा नेचुरल डे लाइटको प्रोभिजन चाहिँ एकदमै हुनुपर्छ, हो कुनै पनि बिल्डिङलाई हेल्दी बनाउनको लागि हामीलाई चाहिँ प्रपर एयर सर्कुलेसन र प्रपर लाइटिनिङ चाहिँ हुनुपर्ने एकदमै जरुरी हुन्छ, हो त्यही भएर हामीले चाहिँ कुनै पनि बिल्डिङमा हाम्रो कति पर्सेन्टको लाइट राख्ने, कत्रो झ्याल राख्ने, कुन साइजको झ्यालहरू राख्ने, कुन साइजको ढोकाहरू राख्नुपर्छ, यो पनि कुन एरियामा कस्तो खालको राख्नुपर्छ, यो पनि गाइडलाइन्सहरू हामीले दिनेछौँ। सो हामीले चाहिँ अरू आर्किटेक्चरमा कुनै पनि बिल्डिङमा इन्फ्लुएन्स हुने कुराहरू भनेको टोपोग्राफी, त्यहाँको टोपोग्राफी भन्ने बित्तिकै त्यहाँको ल्यान्ड साइजेसहरू कस्तो खालको हुन्छ, फ्ल्याट ल्यान्ड छ कि कन्टुर ल्यान्ड छ कि, हो त्यो कुराहरूमा कसरी डिजाइन गर्ने भन्ने कुराहरू पनि सिक्छौँ। त्यसै गरी त्यसमा हामीले बिल्डिङ मटेरियल्सहरू के छ, कुन खालको बिल्डिङ मटेरियलहरू युज गर्दा बेटर हुनसक्छ, त्यसै गरी त्यहाँको क्लाइमेट अनुसारले हाम्रो कुन चाहिँ क्लाइमेट अनुसारले कस्तो खालको घर बनाउनुपर्छ त भन्ने कुराहरू पनि सिक्छौँ, हो त्यसै गरी हाम्रो आर्किटेक्चरल ड्रइङ कम्प्लिट भइसकेपछि हामीले स्ट्रक्चर ड्रइङमा चाहिने कम्पोनेन्ट्सहरू के छ, यसमा हाम्रो म्युनिसिपल फर्मेट अनुसारले चाहिँ यसमा के एलिमेन्ट्सहरू हाम्रो चाहिँ बिल्डिङ कम्पोनेन्ट्सहरू हामीले इन्क्लुड गर्नुपर्छ, ड्रइङहरू के चाहिन्छ त यसमा, जस्तै कोलुम लेआउटहरू होला, हो स्ल्याब डिजाइनिङदेखि लिएर हाम्रो बिम लेआउटहरू कसरी राख्ने त, यो सबै कुराहरू वर्किङ ड्रइङमा चाहिँ हामीले सिक्दै जान्छौँ। This is some of the glimpse of my projects. सो अहिले सबै तपाईँले 3D पिक्चर्सहरू देखिरहनु भएको होला, हो यसमा 2D पिक्चर्सहरू पनि छ। यो चाहिँ हामीले चाहिँ 2D ड्रइङबाट 3D पिक्चरमा 3Dमा चाहिँ कसरी कन्भर्ट गर्ने भन्ने कुराहरू चाहिँ हामीले चाहिँ स्केचअपबाट चाहिँ सिक्छौँ है त। सो यो सबै चाहिँ हामीले स्केचअपबाट बनाएको पिक्चर्सहरू हो। स्केचअपको कुरा गर्नु पर्दाखेरि इट इज 3D सफ्टवेयर जहाँ चाहिँ हामीले चाहिँ 3D कसरी बनाउने भनेर सिक्छौँ। यसमा चाहिँ हामीले अटोक्याडमा ड्रइङ गरेको 2D ड्रइङलाई चाहिँ स्केचअपमा 3Dमा कसरी कन्भर्ट गर्ने त त्यो कुराहरूको इन्ट्रोड्युस गर्दै जान्छौँ। सो स्टेप बाई स्टेप हामीले अटोक्याडको टेम्प्लेट्सहरूदेखि लिएर त्यसको फङ्सनिङहरू सिक्दै जान्छौँ। त्यसमा के टुल्सहरू छ, त्यसमा कमान्ड्सहरू के छ, हाम्रो यसमा स्केचअपमा युज गर्ने कमान्ड्स र अटोक्याडमा युज गर्ने कमान्ड्समा कतिको भ्यारी छ, कतिको सिमिल्यारिटी छ, यो कुराहरू पनि हामीले सिक्दै जान्छौँ। सो इम्पोर्ट एन्ड एक्सपोर्ट कसरी गर्ने फाइल्सहरू, हो त्यस्तै गरी यो कुनै पनि कम्पोनेन्टहरूलाई ग्रुपिङ कसरी गर्ने भन्ने कुराहरू पनि छ। हामीले चाहिँ लेयर्सहरूमा कसरी काम गर्ने, यो सबै कुराहरू चाहिँ हामीले चाहिँ अटोक्याडमा प्लस हामीले स्केचअपमा पनि सेम तरिकाबाट सिक्दै जानेछौँ। त्यस्तै गरी हामीले चाहिँ स्केचअपमा ड्रइङ गर्न नसक्ने या त हामीलाई कहिलेकाहीँ चाहिँ अल्छी पनि लाग्छ सबै ड्रइङ गर्न, फर्निचरहरू राख्न झ्याउ लाग्छ, यस्तो कुराहरू चाहिँ हामीले चाहिँ
वेयर हाउसबाट कसरी लिएर आउने त 3D वेयर हाउसबाट कसरी ल्याउने फर्निचरहरूदेखि लिएर झ्याल टुक्काहरू हो कसरी लिएर आउने यो कुराहरू पनि वेयर हाउसमा हामीले कसरी सर्च गर्ने कुन कुन हामीलाई एलिमेन्ट्सहरू चाहिन्छ यो पनि राख्नेछौँ। त्यस्तै गरी तपाईँहरूको यो ल्यान्डस्केप डिटेलिङ्सहरू कसरी गर्ने त स्केचअपमा हो घर मात्र बनाएर भएन त्यसको वरिपरिको सराउन्डिङहरू कसरी फर्म गर्ने त्यो कुराहरू पनि हामीले सिक्नेछौँ। सो सबै अब हामीले चाहिँ बिल्डिङ 3D बिल्डिङ बनाइसकेपछि त्यसलाई चाहिँ रियलिस्टिक फर्ममा लिएर आउनको लागि हामीले मटेरियल्सहरू युज गर्नुपर्ने हुन्छ। तपाईँले यहाँ पिक्चरमा देखिरहनु भएको छ होला यहाँ स्लोप छाना छ यसमा चाहिँ सिजिआई सिटहरू युज गरिएको छ हो। सो यो सिजिआई सिटहरू युज गर्दाखेरि कस्तो टेक्सचर राख्ने तपाईँले ब्रिक वाल राख्दा कस्तो कलरिङहरू चाहिँ कस्तो खालको कलरहरू चुज गर्न मिल्छ पेभमेन्ट्सहरूमा यो कुराहरू पनि हामीले मटेरियल्सहरूमा सिक्दै जान्छौँ। त्यसै गरी हाम्रो चाहिँ इभन स्केचअपमा चाहिँ डे एन्ड नाइटको भ्यू गर्न मिल्छ हामीले आर्टिफिसियल लाइट राखेर पनि गर्न मिल्छ भने डे लाइटहरूलाई पनि हामीले चाहिँ म्यानेज गर्न मिल्छ यसमा चाहिँ। त्यस्तै गरी हामीले क्यामेराको पोजिसनिङहरू कसरी राख्ने त्यसमा चाहिँ हामीले 3Dहरूको भ्यूहरू 3D बनाएर मात्र त भएन त्यसको पिक्चर्सहरू पनि चाहिने हुन्छ र पिक्चर्सहरू क्याप्चर गर्दाखेरि यसको क्यामेरा पोजिसनिङहरू पनि चाहिने हुन्छ। इभन तपाईँहरूले चाहिँ सिनहरू कलेक्ट गरेर यसमा चाहिँ स्केचअपबाट 3D पिक्चर मात्र नभएर भिडियो पनि बनाउन सक्नुहुन्छ। त्यही भएर त्यसमा वाक टुलहरू कुन युज गरिन्छ यो कुराहरू पनि हामीले चाहिँ बिस्तारै सिक्दै जान्छौँ स्केचअपमा र सिन्सहरू कसरी गर्ने। इभन तपाईँहरूले स्केचअपमा 3D बनाइसकेपछि चाहिँ स्केचअपको 3Dबाट नै तपाईँले यसमा सेक्सन यसको एलिभेसनहरू यसको प्लान कटिङहरू सबै चाहिँ स्केचअपबाट चाहिँ फेरि अटोक्याडमा पनि कन्भर्ट गर्न सक्नुहुन्छ र यो कुराहरू कसरी गर्ने यो कुराहरू पनि हामीले चाहिँ बिस्तारै एक्सपोर्ट कसरी गर्ने अब यहाँको 3Dलाई चाहिँ हामीले 2Dमा चाहिँ फेरि अटोक्याडमा कसरी ट्रान्सफर गर्ने त यो कुराहरू पनि सिक्दै जान्छौँ। त्यस्तै गरी हामीले लेआउटमा कसरी राख्ने स्केचअपको फाइललाई त्यस्तै गरी यसलाई प्रिन्टिङ एन्ड प्लटिङ कसरी गर्ने भन्ने कुराहरू चाहिँ हामीले सिक्दै जान्छौँ। त्यस पछाडि चाहिँ हामीले चाहिँ फोटो रियलिस्टिक रेन्डर कसरी गर्ने त स्केचअपबाट त्यो चाहिँ हामीले चाहिँ भिरेबाट सिक्छौँ हो। भिरेबाट चाहिँ हामीले चाहिँ प्लगइन्सहरूको कुन हुन्छ 3D मोडलिङहरूमा यो भिरे गर्दाखेरि भिरे भनेको एउटा चाहिँ हाम्रो 3Dलाई चाहिँ रियलिस्टिकमा रेन्डरिङ गर्ने एउटा सफ्टवेयर मात्रै हो। यसमा चाहिँ यो स्केचअपको फाइललाई पनि रेन्डर गर्छ यसले 3D म्याक्सको जस्तै अटोटेक्समा अरू मोर सफ्टवेयर 3D सफ्टवेयर जति पनि धेरै 3D सफ्टवेयरहरू छ यो चाहिँ भिरे भनेको चाहिँ यसमा सबैमा युज हुने सफ्टवेयर हो। सो यो सफ्टवेयर चाहिँ हामीले चाहिँ रियलिस्टिक भी स्केचअपको 3Dलाई रियलिस्टिक भीमा कसरी लिएर आउने भन्ने चाहिँ हामीले भिरेको थोरै इन्ट्रोडक्सन पनि गराउँछौँ र सिकाउँछौँ पनि। त्यसमा लाइटनिङहरू कसरी राख्ने त्यस्तै गरी यसमा भिरेको मटेरियलहरू कसरी बनाउने हो। त्यस्तै गरी डिटेलिङ कसरी गर्ने ट्युनिङहरू फाइन ट्युनिङ ब्राइटनेस डार्कनेस सार्प यो सबै कुराहरू चाहिँ हामीले चाहिँ भिरेबाट चाहिँ सिक्नेछौँ। त्यस्तै गरी भिरेबाट पनि अझै रियल हाम्रो यो अगाडिको पिक्चर तपाईँले भिडियोको देख्न सक्नुहुन्छ नि सेकेन्ड पिक्चर चाहिँ हाम्रो फोटोसपबाट पोस्ट प्रोडक्सन फोटोसपबाट यो फर्स्ट पिक्चरलाई चाहिँ हामीले सेकेन्ड पिक्चर जस्तो बनाउनको लागि चाहिँ फोटोसपको हेल्पबाट चाहिँ गर्न सक्छौँ। सो हामीले चाहिँ स्केचअपबाट 3D बनायौँ त्यसलाई चाहिँ रियलिस्टिक बनाउनको लागि मोर भिरेमा लग्यौँ रेन्डरिङको लागि र त्यो भिरेबाट रेन्डरिङ गरेकोलाई फर्दर मोर हामीले चाहिँ त्यसलाई मोर रियलिस्टिक बनाउन नेचरसँग इन्भाइरोमेन्ट त्यहाँको इन्भाइरोमेन्टसँग कोल्याप्स गर्नको लागि हामीले चाहिँ फोटोसपबाट गर्न सक्छौँ। त्यही भएर हामीले चाहिँ सर्ट पोस्ट प्रोडक्सन इन फोटोसप भनेर पनि राखेको छौँ। सो थ्याङ्क यू फर बिङ अ गुड लिसनर। थ्याङ्क यू फर बिङ अ गुड लिसनर। तपाईँहरूलाई हाम्रो यो प्रेजेन्टेसन मन पर्यो भने या त तपाईँहरूलाई केही क्वेसन्सहरू क्वेरिजहरू छ भने कमेन्ट बक्समा ड्रप गर्न सक्नुहुन्छ र इफ यु आर इन्ट्रेस्टेड टु जोइन दिस सेसन तपाईँहरूलाई यो सेसन जोइन गर्न मन छ अटोक्याड या त स्केचअपहरू सिक्न मन छ भने चाहिँ माथि दिएको लिङ्कबाट चाहिँ तपाईँहरूले चाहिँ फर्म फिलअप गरिदिनु होला। थ्याङ्क यू।